नेपाली भाषा, साहित्य, कला, संस्कृति र सम्पदा भनेका हाम्रा पहिचानहरू हुन्। हामी संसारभरि छरिरहेका छौँ र नेपाली भाषा, साहित्य, संस्कृति, कला, सम्पदा यसको चाहिँ यी पहिचानहरूलाई गर्दा नि हामीलाई यी पहिचानहरूले गर्दा नि हामी सबैलाई जोडेका छन्। हामीले चाहिँ गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समिति भाषा साहित्य उपसमितिको प्रथम अन्तर्राष्ट्रिय नेपाली भाषा साहित्यको सम्मेलनको स्मारिका 2019 लोकार्पण कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमन गर्दछु र आजको यस कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। यस कार्यक्रमलाई अगाडि बढाउनलाई हाम्रो एनआरएन-आइसिसी भाषा साहित्य संस्कृति सम्पदा समितिका संयोजक पूर्व एनआरएन आइसिसीका कोषाध्यक्ष श्री हिक्मत थापाज्यूलाई आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुर नमस्कार सबैलाई। हजुर स्वागत पनि छ यहाँ सबैलाई। कार्यक्रम अगाडि बढाउँ। धन्यवाद अध्यक्षज्यू। अब हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। आजको हाम्रो प्रमुख अतिथिको रूपमा हुनुहुन्छ हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय गंगा प्रसाद उप्रेतीज्यू। उहाँलाई म आजको प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि हाम्रो अतिथि हुनुहुन्छ हाम्रो एनआरएन आइसिसीका पूर्व अध्यक्ष तथा साहित्यकार जीवा लामिछानेज्यू। उहाँलाई म आजको यस कार्यक्रममा आतिथ्य ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमस्कार जीवा लामिछानेज्यू। त्यस्तै गरेर हाम्रो अतिथिकै रूपमा हाम्रो विशिष्ट अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव जगत प्रसाद उपाध्यायज्यू प्रेक्षितलाई म हार्दिक अनुरोध गर्छु। विशिष्ट अतिथि जगत प्रसाद उपाध्यायज्यू। जगत सरको के भयो? नमस्कार नमस्कार। अब त्यस्तै गरेर अब हाम्रो अहिले एनआरएन आइसिसीका ग्लोबलका अध्यक्ष कुमार पन्तज्यूलाई अध्यक्षता ग्रहण गर्न अनुरोध गर्छु। सायद उहाँ आइपुग्नु भएको छैन जस्तो लाग्छ। त्यस्तै गरेर म अतिथिकै आसन ग्रहण गर्ने क्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषदका सदस्य नेपाली साहित्य विभाग प्रमुख प्राध्यापक डाक्टर हेमनाथ पौडेलज्यूलाई म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्छु। नमस्कार सबैजनालाई। त्यस्तै गरेर अहिले संसारभरिबाट जोडिनुभएका हाम्रा साहित्यिक मनहरू, साहित्य, भाषा, साहित्य, संस्कृति, कलाको क्षेत्रमा लागिरहनु भएका अनि हाम्रा एकदम आदरणीय दाइ कृष्ण प्रकाश श्रेष्ठ जो चाहिँ उहाँ हाम्रो रासाबाट हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्छु। उहाँ पनि अतिथि हुनुहुन्छ। धन्यवाद। नमस्कार सबैमा। नमस्कार। त्यस्तै गरेर अब सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका भाषा साहित्य संस्कृतिलाई चाहिँ बढाउन फुलाउन सदैव राख्नुहुने हाम्रा अतिथिज्यूहरू सबैलाई चाहिँ जस्तो रमेशजी हुनुहुन्छ, भगवतीजी हुनुहुन्छ, मेनबाबाट मोहनराजजी हुनुहुन्छ, गङ्गा कसोज्यू हुनुहुन्छ, डाक्टर लेखनाथ काफ्ले हुनुहुन्छ, अनि सञ्जयजी हुनुहुन्छ, त्यसै बेलकाजी श्रेष्ठ थापा हुनुहुन्छ, अनि नवराज भट्टराई हुनुहुन्छ र यहाँ सबै देखिएका जति सबै उपस्थित हुनुभएका र उपस्थित हुनलाई विभिन्न परिस्थितिले गर्दा उपस्थित हुन नसक्नु भएको उहाँहरू हुनुहुन्छ, अनि तारा उप्रेती हुनुहुन्छ। त्यसै गरेर सबै यहाँ उपस्थितहरूलाई म हार्दिक नमन गर्दै आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आज यहाँ उपस्थित सम्पूर्ण आदरणीय साहित्यकारज्यूहरू, सर्जकहरू र प्राज्ञ र माननीय कुलपतिज्यूहरू सबैलाई चाहिँ स्वागत गरिदिनु हुन म हाम्रो एनआरएन आइसिसी भाषा साहित्य उपसमितिका पूर्व संयोजक तथा वर्तमान कल्चर हेरिटेज संस्कृति तथा सम्पदा समिति उपसमितिका संयोजक हाम्रो गोविन्द प्रसाद गौतमज्यूलाई म सबैलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू गङ्गा प्रसाद उप्रेतीज्यू,
विशेष विशिष्ट अतिथि गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष हालका संरक्षकज्यू तथा साहित्यकार जीवा लामिछानेज्यू, प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव ज्यू, काव्य विभाग प्रमुख डाक्टर हेमनाथ पौडेलज्यू र वरिष्ठ साहित्यकार कृष्ण प्रकाश श्रेष्ठज्यू, यस सभामा उपस्थित अरू सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण साहित्यकार गैर आवासीय नेपाली सङ्घका पदाधिकारीहरूज्यू सबैलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूको उपस्थित हुनुभएको छ, यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। गैर आवासीय नेपाली सङ्घले नेपालको विकासमा, नेपालको समृद्धिमा आर्थिक लगानी मात्र नभएर हरेक क्षेत्रमा सहयोग गर्दै आएको कुरा सर्वविदितै छ। गैर आवासीय नेपाली सङ्घको 2013-15 को कार्यकालका तत्कालीन यसका अध्यक्ष श्री जीवा लामिछानेले यो गैर आवासीय नेपाली सङ्घले भाषा साहित्य संस्कृतिमा पनि नेपालको समृद्धिमा सहयोग गर्न सक्छ भन्ने उद्देश्यले यस समितिको स्थापना गर्नुभएको थियो। त्यसको लागि म अहिले उहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। भाषा कार्यक्रम सञ्चालकजीले भनिसक्नुभयो, भाषा आफ्नो पहिचान नभएदेखि हामी नेपालीहरूलाई विश्वले चिन्दैन भनेर। हाम्रो भाषा तथा साहित्यको माध्यमबाट नेपाललाई विश्वमा चिनाउने एउटा माध्यम हो र नेपालको समृद्धि विकासको लागि, पर्यटन विकासको लागि पनि यसले उल्लेखनीय सहयोग पुर्याउन सक्दछ भन्ने कुरा सर्वविदितै छ। योभन्दा पहिलाको भाषा तथा साहित्य संयोगले योभन्दा पहिलाको भाषा तथा साहित्यको संयोजक भएर मैले काम गर्ने मौका पाएको थिएँ। हाम्रो कार्यकालमा हामीहरूले नेपाली साहित्यलाई, नेपाली भाषालाई अन्तर्राष्ट्रियकरण गर्न समेत केही पाइलाहरू चालेका थियौँ। हामीहरूले प्रत्येक कन्टिनेन्टमा, प्रत्येक महादेशमा नेपालको उत्कृष्ट साहित्यलाई अनुवाद गरेर नेपालको साहित्यकारहरूलाई विदेश साहित्य र नेपाली साहित्यकारहरूको परिचयलाई विदेशसम्म पुर्याएको कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। हाम्रो उपसमितिले भानु जयन्तीलाई अन्तर्राष्ट्रिय नेपाली भाषा तथा साहित्य दिवसको रूपमा मनाउने भनेर पारित गर्यो। त्यो कुरा हामीहरूले गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदलाई पुर्यायौँ र अहिले विश्वभरि 80 देशमा यो भानु जयन्तीलाई अन्तर्राष्ट्रिय नेपाली भाषा तथा साहित्य दिवस पनि मनाउने कुरा लागू भइसकेको छ। योभन्दा अगाडिको हाम्रो उपसमितिले धेरै उल्लेखनीय किताबहरू प्रकाशन गर्न सफल भएको छ। यहाँहरूलाई सर्वविदित छ। हामीहरूले अन्तर्देशीय कथा, जहाँ विश्वभरि छरिएका उत्कृष्ट कथाकारहरूको एउटा विश्वभरिमा छरिएका गैर आवासीय नेपालीहरूको कथालाई समेटेर अन्तर्देशीय कथा सङ्ग्रह नेपाल प्रज्ञा प्रतिष्ठानको संयुक्त गैर आवासीय नेपाली सङ्ग्रह यसको संयुक्त तत्त्वावधानमा यो हामीले प्रकाशित गर्न सक्यौँ। त्यसै गरी त्यति मात्र भएर नेपाली महिलाहरूलाई प्रोत्साहन दिने हैसियतले विश्वभरिका एकदम उत्कृष्ट 233वटा महिलाहरूको मुक्तक सङ्ग्रह नेपाली नेपाली महिलाहरूलाई प्रोत्साहन दिने हैसियतले हामीले एउटा मुक्तक सङ्ग्रह पनि प्रकाशित गर्न सकेका थियौँ। नारी हस्ताक्षर अलिकति भन्न पनि आएन, माफ गर्नु होला। हजुर, नारी हस्ताक्षर भन्ने किताब पनि प्रकाशित गर्न सफल भएका थियौँ। मुक्तकमा नारी हस्ताक्षर। हजुर, मुक्तकमा नारी हस्ताक्षर। धन्यवाद सर। यसरी अब यी सबै कुराहरू यहाँ अब म धेरै वर्णन गर्न चाहन्न। यसको भाषा तथा साहित्यको एकदमै औचित्य छ। यो चाहिँ समिति ले अब काम गर्दै गएको छ। अहिले नयाँ समिति आएको छ। मलाई आशा लाग्दछ हामीले भन्दा यो नयाँ समितिले अझ हामीले गरेका कामहरू बाहेक अरू धेरै कामहरू गर्नको लागि म शुभेच्छा प्रकट गर्दछु। र यहाँहरूमाझ म फेरि आज एउटा कुरा गर्न गइरहेको छु। अब आउने यो संस्कृति तथा सम्पदा उपसमिति छ, यसले विश्वभरिमा एउटा ठुलो
नेपाली प्रतिभाहरूलाई मौका दिने हिसाबले नेपाली द सिङ्गिङ स्टार भन्ने एउटा नेपाल के अरे एनआरएनए आइडल भन्ने एउटा नयाँ अवधारणा लिएर आएको छ। यो सायद अब हामीहरूले यो समितिले काम गरेको छ। त्यसै अन्त्यमा म एउटा फेरि पुनः यो हाम्रो उपसमिति संस्कृति तथा सम्पदा उपसमितिले विश्वभरिका नेपाली सम्पदाहरूलाई सङ्कलित गर्दै एउटा त्यस्तो किसिमको संस्कृति तथा सम्पदा सम्बन्धी सूचनाको एउटा पुस्तक पनि प्रकाशित गर्ने योजना बनाएको छ भन्दै आज यस गरिमामय सभामा उपस्थित भइदिनुको र यहाँ अमूल्य समयलाई यहाँहरूले दिनुभएकोमा यहाँहरू यस्तोलाई म धेरै धेरै धन्यवाद दिँदै पुनः स्वागत गर्दै मेरो 2 शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद हाम्रो गोविन्द प्रसाद गौतमज्यूलाई। उहाँले चाहिँ हामीले अहिले एनएनआइसिसी को मातहतमा रहेको कल्चर एन्ड हेरिटेज कमिटीले गर्न लागेको द सिङ्गर्स भनेको नेपाल आइडल जस्तै द सिङ्गर्स भनेर चाहिँ संसारभरि रहेका नेपालभन्दा बाहिर संसारभरि रहेका गायकहरूको एउटा प्रतियोगिता गराएर पहिचान गराउने विषयमा कुरा गरेर जानुभयो। त्यस्तै गरेर चाहिँ संस्कृति तथा सम्पदालाई समेटेर एउटा पुस्तकको रूपमा कृतिको रूपमा सङ्ग्रह गर्न लागेको कुरा गर्नुभयो। त्यसमा चाहिँ हाम्रो डाक्टर लेखनाथ काफले हुनुहुन्छ, त्यस्तै कृष्ण प्रकाश श्रेष्ठ हुनुहुन्छ र त्यसमा म पनि त्यसमा छु। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो अहिलेसम्म जुन उद्देश्यका लागि जुन हामीले चाहिँ प्रथम सम्मेलन एउटा ऐतिहासिक सम्मेलन भएको थियो यो गैर आवासीय नेपाली सङ्घको मातहतमा जुन भाषा साहित्य उपसमितिले जुन एउटा गहन जिम्मेवारी लिएको थियो र त्यसको लागि हामीले संसारभरिका साहित्यकारहरू, साहित्य अनुरागीहरू, प्रतिनिधिहरू, स्रष्टाहरू सबैलाई चाहिँ बोस्टन अमेरिकामा भेला गर्न सफल भएका थियौँ र त्यसको त्यहाँको दायित्व भनेको चाहिँ हाम्रो महेश्वरजीले अगाडि सारथी भएर चाहिँ त्यो चलाउने काममा चाहिँ उहाँ सक्रिय रूपमा लाग्नु भएको थियो। त्यस्तै हाम्रो चाहिँ ईश्वरी भट्ट हुनुहुन्थ्यो, त्यसमा संरक्षक हाम्रो सञ्चार संयोजक चाहिँ हाम्रो सर्वज्ञजी हुनुहुन्थ्यो र त्यस सबैको संयोजन गर्न चाहिँ अनि अब त्यसमा चाहिँ विभिन्न 6 महादेशका त्यसका क्षेत्रीय प्रतिनिधिहरू, क्षेत्रीय कोअर्डिनेटरहरू हुनुहुन्थ्यो। त्यस्तै गरेर त्यसको संयोजन गर्ने काम चाहिँ गोविन्द गौतमजीले गर्नुभएको थियो, त्यतिखेर संयोजक हुनुहुन्थ्यो र त्यो किताब हामीले सबैले संसारभरिबाट लेख्नुभएको, म्यानमारबाट, जापानबाट, इजरायलबाट र विश्वभरिबाट सबै महादेशबाट एकदम कठिन एउटा मेहनतका साथ उहाँहरूले चाहिँ एउटा किताबको रूपमा चाहिँ उहाँहरूले लेख्नु भएको थियो। त्यहाँको साहित्यको स्थिति कस्तो छ, के छ, हामी नेपाली के गर्दैछौँ भन्ने बारेमा। र त्यसमा चाहिँ त्यो किताबलाई हामीले त्यो सबै उहाँहरूको भनाइहरूलाई, उहाँहरूको विचारहरूलाई, उहाँहरूको सङ्कलनहरूलाई चाहिँ एउटा किताबको रूपमा सङ्कलन गरेका छौँ। त्यो चाहिँ स्मारिका 2019 भनेर चाहिँ हामीले नाम दिएका छौँ। र त्यो कृतिमा चाहिँ धेरै यो तयार गर्न धेरै कविहरूले त्यहाँ चाहिँ बोस्टनमा वाचित कविताहरूलाई मात्रै राखेका छौँ, उहाँहरूले बाहिरका छैनौँ। अनि त्यहाँ चाहिँ सबैको मेहनत छ, उहाँहरूले चाहिँ धेरै मेहनत गरेर यो पुस्तक तयार भएको हो। र त्यो कृतिको आज विमोचन कार्यक्रम रहेको छ र त्यसको विमोचन गरिदिनु म नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय गङ्गा उप्रेतीज्यूलाई अनुरोध गर्छु। उहाँले चाहिँ हामीलाई पुस्तक देखाएर विमोचन गरिदिनुहुन्छ, म अनुरोध गर्छु। सरको म्युट छ सर, गङ्गा सरको म्युट छ। उपस्थित महानुभावहरू, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समिति भाषा साहित्य उपसमितिद्वारा आयोजित 2019मा आयोजित प्रथम अन्तर्राष्ट्रिय नेपाली भाषा साहित्य सम्मेलन स्मारिका 2019 चाहिँ आज सार्वजनिक भएको छ र सार्वजनिक भएको घोषणा गर्छु। धन्यवाद कुलपति, माननीय कुलपति गङ्गा प्रसाद उप्रेतीज्यू। हामीले चाहिँ यो किताब विमोचन भएको छ। अब हामी चाहिँ यहाँहरूलाई त्यो किताब चाहिँ सबैलाई चाहिँ पिएफमा त्यो पछि हार्ड कपी चाहिँ तपाईँहरू नेपालमा जानुभएका नेपाल हुने त प्रज्ञा प्रतिष्ठानमा गएर लिन सक्नुहुन्छ, त्यहाँ छ हाम्रो त्यो प्रेसमा छापिएको हो। त्यस्तै एनआरएनको अफिसमा हामी पठाउँछौँ, त्यहाँबाट लिन सक्नुहुनेछ। अब यस पछाडि म कार्यक्रममा अगाडि
बच्चाको स्वर कताबाट आइरहेछ कुनि? बच्चाको स्वर आइरहेको छ। मोहनराज हजुर ए मनराज सर। हजुर अरू साथीहरूले म्युट गरेर बसौँ न। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा यो कृति जन्माउनलाई चाहिँ धेरै मेहनतहरू भएका छन्। यहाँ यो कृति गर्नलाई जुन जस्तो एनआरएनमा साहित्यलाई एनआरएन र साहित्य जोड्नमा चाहिँ जुन एउटा पहल गर्नुभएको छ हाम्रो साहित्यकार जीवा लामछानेले, उहाँले चाहिँ प्रज्ञा प्रतिष्ठानसँग हामीलाई समन्वय गराएर यसरी जुन आज हामी सहकार्य सुरु गरेका छौँ, उहाँहरू हुनुहुन्छ, उहाँहरूले सुरु गर्नुभएको हो। र त्यसरी यस्तो यो कृति तयार हुनमा अब हाम्रो नेपालबाट पनि धेरै अब हेम सरले, हाम्रो डाक्टर प्राध्यापक डाक्टर हेम पौडेलले, जस्तै गङ्गा सरले पनि त्यसमा चाहिँ ठुलो योगदान दिनुभएको छ हामीलाई। त्यस्तै अब सबै कृष्ण प्रकाश श्रेष्ठ, लेखनाथ डाक्टर लेखनाथ काफले, त्यस्तै गरेर योलाई सम्पादन गर्न हाम्रो रमेश इच्छुकले, उहाँ शुभेच्छुकले चाहिँ नेपालबाट पनि ठुलो सहयोग गर्नुभएको थियो यो पुस्तक तयार हुनमा। यी सबैलाई म यो प्रत्यक्ष परोक्ष सबै सहयोग गर्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिँदै म आज अब हाम्रो यो साहित्य यो अहिले जुन यो किताबको रूपमा यसरी तयार भयो, यसको बारेमा मन्तव्य राखिदिनु न म हाम्रो साहित्यकार, हाम्रो पूर्व एनआरएनका अध्यक्ष जीवा लामिछानेज्यूलाई अनुरोध गर्छु। उहाँको भर्खरै एउटा कृति चाहिँ हामीले पहिलो कृतिले हामीले संसार घुमाएको थियो, त्यसरी दोस्रो कृतिले फेरि अहिले चाहिँ हामीलाई चाहिँ देशाभर घुमाउँदैछ। र उहाँका कृतिकार तथा हाम्रा चाहिँ अभिभावक जुन चाहिँ हाम्रो सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई चाहिँ म आफ्नो भनाइ राखिदिनु न अनुरोध गर्छु। जीवा लामिछाने सर। धन्यवाद सुरेनजी। यस कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीज्यू र यहाँ सबैजना मेरा आदरणीय महानुभावहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन। तपाईहरु सबैलाई नमस्कार। गैर आवासीय नेपाली सङ्घ हामीले 2003 मा स्थापना गर्दाखेरि यसको केही लक्ष्यहरू हामीले राखेका थियौँ र एउटा प्रमुख उद्देश्य भनौँ अथवा लक्ष्य के पनि थियो भनेदेखि विदेशमा नेपाली भाषा, साहित्य, हाम्रो संस्कृति, हाम्रो सम्पदाको प्रवर्धन गर्ने, एक्सपोजर गर्ने पनि एउटा उद्देश्य थियो र त्यही उद्देश्य अनुरूप नै गैर आवासीय नेपाली सङ्घका विभिन्न समितिहरू मध्ये गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य प्रवर्धन समिति पनि स्थापना भएको छ र यो समिति अन्तर्गत रहेर विश्वभरि छरिएर रहेका भाषा साहित्य संस्कृतिमा रुचि हुने धेरै साथीहरूले बडो उत्साहजनक रूपमा काम गर्दै आउनुभएको छ। अघि गोविन्दजीले पनि भन्नुभयो योभन्दा अघिल्लो कार्यकालमा केही एक्टिभिटीहरू भएका थिए। विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गर्ने काम पनि भइरहेको छ। विदेशमा अनलाइनहरू पनि भाषा साहित्यप्रति समर्पित भएर कामहरू गरिरहेका छन्। सजिलो अवश्य छैन, चुनौतीहरू छन्। ती चुनौतीहरूका बावजुद पनि साथीहरू निकै उत्साहपूर्वक धेरै कामहरू गर्नुभएको छ। साहित्यका विभिन्न विधाहरूमा साहित्यिक कृतिहरू लेखिएका छन्। विभिन्न क्षेत्रीय भाषाहरूमा नेपाली कृतिहरूका अनुवाद हुने क्रम जारी छ। तर के छ भनेदेखि सम्भावना धेरै छ, गर्नुपर्ने कामहरू पनि धेरै छन् र चाहना धेरै छ। त्यति हुँदाहुँदै पनि अझै सक्रियतापूर्वक चाहिने काम होस् भन्ने हामी सबैको इच्छा हो। त्यही अनुरूप म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि जुन एउटा गैर आवासीय नेपाली सङ्घको म एउटा संस्थापक पनि भएको नाताले गर्दाखेरि मलाई बेला बेलामा साथीहरू सोध्नुहुन्छ तपाईँहरूको यो 17 वर्षको एचिभमेन्ट के हो भनेर भन्नुहुन्छ। एचिभमेन्टहरू धेरै छन्, तर मुख्य एचिभमेन्ट मैले केलाई मानेको छु भनेदेखि संसारभरि छरिएर रहेका नेपालीहरूको विश्वव्यापी नेटवर्क बनेको छ। 82 वटा देशमा त हाम्रो अहिले शाखा विस्तार भएको छ, जसलाई हामी राष्ट्रिय समन्वय परिषद भन्छौँ। यो नेटवर्क चाहिने विश्वको कुनै पनि अरू डायस्पोराको अध्ययन गर्दाखेरि मैले संसारभरि छरिएर रहेका यो नन रेसिडेन्स नागरिकहरूको यस्तो खालको एउटै सङ्गठन, क्षेत्रीय सङ्गठनहरू छन्। जस्तो भारतीयहरूको कुरा गर्ने हो भनेदेखि ग्लोबल गुजरातीहरूको सङ्गठन छ, ग्लोबल राजस्थानीहरूको सङ्गठन मैले पाएको छु। तर यस्तो चाहिँ सबै नेपालीहरूको एउटा साझा सङ्गठनको रूपमा चाहिने भएको चाहिँ मैले अन्त देखेको छैन। यो नै हाम्रो सबभन्दा ठुलो स्ट्रेन्थ हो। यो स्ट्रेन्थ किन हो भनेदेखि एउटा हामी पहिलो पुस्ताको एउटा डायस्पोरा हौँ र हामीसँग
जुन सीमित स्रोत साधनहरू छ, तर हामी सङ्ख्यात्मक रूपमा चाहिने ठुलो भइसकेका छौँ र पछिल्लो समयमा गुणात्मक रूपमा पनि वृद्धि हुने क्रम बढ्दै गइरहेको छ र यति ठुलो सङ्ख्यामा छरिएर रहेको डायस्पोराको जुन एउटा कलेक्टिभ रिसोर्स छ, त्यो रिसोर्सलाई हामीले चाहिँ एउटै नेटवर्कमा ल्याएर चाहिने यसलाई मोबिलाइज गर्न सक्यौँ भनेदेखि चाहे त्यो आर्थिक लगानीको क्षेत्रमा होस् अथवा सामाजिक परोपकारी कामको क्षेत्रमा होस्, केही योगदान गर्न सकिन्छ र कामहरू पनि भइरहेका छन्। र अहिलेको टिमका साथीहरूले जुन कामहरू अगाडि बढाइराख्नु भएको छ, उहाँहरूलाई मेरो शुभकामना पनि छ। र म यसै प्रसङ्गमा एउटा सानो कुरा यहाँ उल्लेख गर्न के पनि चाहन्छु भनेदेखि गैर आवासीय नेपाली सङ्घको म अध्यक्ष भएर हुँदै गर्दाखेरि नेपाल प्रज्ञा प्रतिष्ठान र गैर आवासीय नेपाली सङ्घबीच एउटा समझदारी पत्र हामीले 2013 अक्टोबर महिनामा हस्ताक्षर गरेका थियौँ। मैले अघि नै भने गैर आवासीय नेपाली सङ्घ विश्वभरि छरिएर रहेका नेपालीहरूको एउटा साझा संस्था हो। त्यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठान पनि नेपाली साहित्य भाषाप्रति समर्पित नेपालको एउटा सर्वोच्च निकाय एपेक्स इन्स्टिट्युसन हो र यी दुईटा संस्थाको बिचमा संस्थागत रूपमा नै समझदारी हुन सक्यो भनेदेखि हामीले गर्नुपर्ने हाम्रो सरोकारका कामहरू, हाम्रा दायित्वका कामहरू संस्थागत रूपमा चाहिने अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यले एउटा समझदारी पत्रमा हस्ताक्षर भएको छ र हामीले धेरै ठुला कुराहरू त्यसमा लेखेका छैनौँ। 5-6वटा कुराहरू हाम्रो सरोकारभित्र पर्ने, हाम्रो दायित्वमा पर्ने कुराहरू र हामीले गर्न सकिने चिजहरू मात्र त्यसमा उल्लेख गरेका छौँ र कामहरू त्यही अनुरूप अगाडि पनि बढेका छन्। मेरो चाहना के हो भनेदेखि साथीहरूले यसमा यो दुईटा संस्थाको आफ्नो काम कर्तव्यलाई अझ बढी चाहिने, विशेष गरी एनआरएन साथीहरूलाई मेरो के अनुरोध छ भनेदेखि तपाईँहरूले नेपालमा गर्ने धेरै जसो कामहरू यो नेपाल एकाडेमीको मार्फत होस्। र एउटा कुरा के पनि भन्न चाहन्छु भनेदेखि जे पनि काम गर्न लाग्दाखेरि जहिले पनि फाइनेन्सियल कुरामा गएर हामी अड्किन्छौँ र रिसोर्स नै सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ र एउटा सिड मनीको रूपमा त्यति बेला एउटा सानै भए पनि एउटा अक्षय कोष स्थापना होस् भनेर एउटा सुरुवात पनि भइसकेको छ र त्यसलाई पनि आउने दिनहरूमा कमिटीका साथीहरूले विचार गरेर के कामहरू गर्न सकिन्छन् ती कामहरूलाई अगाडि बढाउनु होला। संस्थाको कोष पनि थपिँदै जाओस् भन्ने पनि मेरो शुभकामना छ र म साहित्यप्रति एउटा रुचि राख्ने भएको हुनाले गर्दाखेरि तपाईँहरूले गर्नुभएका हरेक इनिसिएटिभहरूमा मेरो सधैँ शुभेच्छा अनि सद्भाव र सहयोग रहने पनि प्रतिबद्धता पनि व्यक्त गर्छु। र यो जुन लास्ट इयरको बोस्टनमा यो पहिलो अन्तर्राष्ट्रिय सम्मेलन भयो त्यसको स्मारिका निस्केको छ, ज्यादै खुसी लाग्यो। यहाँहरू सबैलाई सफलताको शुभकामना व्यक्त गर्छु। नमस्कार, धन्यवाद। धन्यवाद जीवा सर। उहाँले चाहिँ हाम्रो साहित्यकार जीवा लाम्छाने, उहाँ चाहिँ एउटा साहित्यकार मात्रै सामाजिक अभियन्ता मात्रै नभएर उहाँ एउटा चाहिँ कुशल बिजनेसम्यान, एउटा चाहिँ सफल बिजनेसम्यानको रूपमा पनि हुन्छ। उहाँले धेरै अब पुस्तक यस्तो साहित्य क्षेत्रमा धेरै योगदान पुर्याउनु भएको छ। नेपालको समृद्धिका लागि धेरै योगदान पुर्याउनु भएको छ। विभिन्न हाइड्रो पावरहरूमा, ब्याङ्कहरूमा समाज गरेर उहाँ चाहिँ एउटा हाम्रो आदर्श व्यक्तित्व हुनुहुन्छ हामी गैर आवासीय नेपालीहरूका लागि र नेपालकै लागि पनि उहाँ एउटा आदर्श व्यक्तित्व हुनुहुन्छ। उहाँले आफ्नै बुवा आमाको नाममा ठुलो पुरस्कार राशिको स्थापना गरेर जुन लागिरहनु भएको छ। अब अहिले संसारभरि रहेर साहित्य सेवामा लाग्नेहरूलाई चाहिँ पुरस्कारको स्थापना गर्न जुन एउटा यो एनआरएन आइसिसी मातहतको भाषा साहित्य समितिले जुन एउटा अभियान सुरु गरेको छ त्यसको अभियन्तामा पनि हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। अहिले अब हामी 82वटा देशलाई चाहिँ जोडेर एउटा नेपाल बाहिर रहेको सानो नेपाल 82 देशमा टुक्रा रूपमा रहेर अझ यसमा सङ्गठित नभएका कति देशहरूमा रहेको साना नेपालहरूलाई चाहिँ जुन जोड्ने काम गरेको छ गैर आवासीय नेपालीले र उहाँले यिनै कुराहरूलाई चाहिँ हामीलाई अझ प्रोत्साहन गरेर उत्साह दिएर हामीलाई अगाडि बढ्नलाई प्रेरित गरेर शुभकामना दिएर जानुभयो। धेरै धेरै धन्यवाद उहाँलाई। अब हामीले यो कार्यक्रमको अगाडि बढाउने क्रममा म हाम्रा नेपाली भाषा साहित्यलाई अगाडि बढाउनलाई मैले काठमाडौँमा आएर म 2043मा आएँ। त्यस बेला चाहिँ एउटा साहित्य सन्ध्या भन्ने एउटा साहित्य सन्ध्याबाट एउटा कार्यक्रम चल्थ्यो। त्यसमा चाहिँ हाम्रो विष्णु कुमारी वाइबा पारिजात दिदी पनि आउनुहुन्थ्यो। उहाँलाई पनि मैले कतिचोटि उहाँलाई चाहिँ गाडीमा आउनुहुन्थ्यो, उहाँलाई हामी कुर्सी लगेर कुर्सीमा बसाएर अनि कार्यक्रममा ल्याउँथ्यौँ र त्यतिखेरदेखि साहित्य सन्ध्यामादेखि हाम्रा परिचित
मसँग चिन्जान हुनुभएको एउटा साहित्यकार जो चाहिँ अहिले नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव हुनुहुन्छ। उहाँ प्राध्यापक जगत प्रसाद उपाध्याय प्रेक्षित। उहाँलाई म हाम्रो अहिले यो विमोचित हाम्रो जुन स्मारिका छ यसमा चाहिँ यसको बारेमा छोटो मन्तव्य राखिदिनु हुन, म समीक्षात्मक मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर जगत प्रसाद उपाध्यायजी। धन्यवाद सुरेन्द्र उप्रेतीज्यू। सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्दछु। यो गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समिति अन्तर्गत रहेको पहिले भाषा साहित्य उपसमिति, अहिले चाहिँ संस्कृति तथा सम्पदा उपसमिति होइन त? यसको अहिले चाहिँ चाहिँ भाषा साहित्य तथा सम्पदा प्रवर्धन समिति अहिले चाहिँ हजुर, भाषा साहित्य तथा सम्वर्धन के अरे सम्पदा प्रवर्धन समितिका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्ष हिक्मत थापाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति श्री गंगा प्रसाद उप्रेतीज्यू, गैर आवासीय नेपाली सङ्घका वर्तमान अध्यक्ष र पूर्व अध्यक्षज्यू, रुसबाट जोडिनु भएका वरिष्ठ साहित्यकार कृष्ण प्रकाश श्रेष्ठज्यू लगायत यस समितिका पदाधिकारीज्यूहरू, गैर आवासीय नेपाली सङ्घसँग आबद्ध विभिन्न देशमा रहनुभएका मित्रहरू, यहाँहरू सबैमा म फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत गर्दछु। सबभन्दा पहिले त यस कार्यक्रममा यहाँहरूले जुन हामीलाई सम्झिनुभयो, निम्तो गर्नुभयो, यसका निम्ति धेरै धेरै धन्यवाद दिन्छु। र मलाई यहाँहरूले यो गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समिति भाषा साहित्य उपसमिति को अथवा उपसमितिद्वारा गत वर्ष सन् 2019मा अमेरिकाको बोस्टनमा आयोजना गरिएको प्रथम अन्तर्राष्ट्रिय नेपाली भाषा साहित्य सम्मेलनका गतिविधिसँग सम्बद्ध रहेर प्रकाशन गरिएको स्मारिका सोभेनियर 2019 को बारेमा केही कुरा राखिदिन, समीक्षात्मक मन्तव्य राखिदिन भन्नुभएको छ। म बढी त्यसैमा केन्द्रित हुन चाहन्छु। र त्यसभन्दा अगाडि मात्र म के भन्छु भने हाम्रो कुलपतिज्यूले पनि पछि कुरा राख्नु नै हुनेछ। नेपाल प्रज्ञा प्रतिष्ठान नेपालभित्र र नेपाल बाहिर रहेका सम्पूर्ण नेपाली भाषी लेखकहरूको, स्रष्टाहरूको, द्रष्टाहरूको, अनुसन्धाताहरूको साझा प्राज्ञिक उच्च प्राज्ञिक संस्था हो भन्ने कुरामा दुई मत रहेन। अघि जीवा लामिछानेज्यूले नेपाल प्रज्ञा प्रतिष्ठान र नेपाल गैर आवासीय नेपाली सङ्घका बिचमा 2013मा समझदारी पत्रमा हस्ताक्षर भएको कुरा भनिसक्नु भएको छ। अघि स्वागतका क्रममा गोविन्द गौतमज्यूले नेपाल प्रज्ञा प्रतिष्ठान र गैर आवासीय नेपाली सङ्घ अन्तर्गत रहेको पहिलेको नेपाली भाषा साहित्य उपसमिति अन्तर्गत चाहिँ धेरै सहकार्यमा पुस्तकहरू प्रकाशन भएको बताइसक्नु भएको छ। हामीले गत वर्ष यही सम्मेलनमा मात्रै नेपाल प्रज्ञा प्रतिष्ठानले विभिन्न देशमा रहनुभएका गैर आवासीय नेपाली स्रष्टाहरूका कथाहरूको सङ्कलन, सम्पादनको अभिभारा, सम्पादनसँग सम्बद्ध चाहिँ खर्च यहाँहरूले बेहोर्नु भएको छ र हामीले प्रकाशन खर्च चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले बेहोरेर त्यो कृति प्रकाशन भएको छ। त्यसभन्दा अगाडि यो समालोचनासँग सम्बद्ध, डायस्पोरिक समालोचनासँग सम्बद्ध, डायस्पोरिक कवितासँग सम्बद्ध कृतिहरू पनि आइसकेका छन्। यो यहाँलाई जानकारी छँदैछ। हामीले गत वर्ष मात्रै विभिन्न देशमा छरिएर रहनुभएका नेपाली मूलका भनौँ न नेपाली भाषी लेखकहरूलाई, साहित्यकारहरूलाई केन्द्रमा राखेर भानु प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कारको स्थापना पनि गरेका छौँ र यस वर्ष मात्रै उक्त पुरस्कारहरू प्रदान गर्ने स्रष्टाहरूको चयन गरेर घोषणा पनि गरिसकेका छौँ। मलाई खुसी लागेको छ। हामीले नेपाल प्रज्ञा अनुवाद पुरस्कार स्थापना गरेर अहिले त्यस पुरस्कारद्वारा सम्मान गर्ने प्रतिभाका रूपमा आज यसै कार्यक्रममा सहभागी हुनुभएका आदरणीय वरिष्ठ साहित्यकार, अनुवादक कृष्ण प्रकाश श्रेष्ठज्यू
यहाँ उपस्थित हुनुभएको छ। उहाँको नाम चयन भइसकेको छ। उहाँलाई हामीले अनुवाद प्रज्ञा पुरस्कारद्वारा, नेपाल प्रज्ञा अनुवाद पुरस्कारद्वारा सम्मानित गर्ने निर्णय गरिसकेका छौँ। त्यस्तै गरेर भारतको आसाममा रहनुभएका वरिष्ठ आख्यानकार लीलबहादुर छेत्रीज्यूलाई पनि सम्मान गर्ने, यो अन्तर्देशीय नेपाली साहित्य पुरस्कारबाट सम्मान गर्ने निर्णय गरिसकेका छौँ। म कृष्णप्रकाश श्रेष्ठज्यूलाई यही मार्फत हाम्रा कुलपतिज्यूले अगाडि उहाँसँग सम्पर्क भइरहेको छ, म फेरि पनि उहाँलाई हार्दिक बधाई दिन चाहन्छु र उहाँहरू जस्ता प्रतिभाहरूलाई नेपाल प्रज्ञा परिषदले सम्मान गर्ने स्रष्टाका रूपमा चयन गर्न पाउँदा हामीलाई गौरवको अनुभूति भएको समेत जानकारी गराउँदछु। हामी धन्यवाद। नेपाल प्रज्ञा परिषद सधैँ यहाँहरूका साथमा छ भन्ने कुरा विगतदेखि नै हामीले भन्दै आएका छौँ, बोल्दै पनि आएका छौँ। र यो स्मारिका, यो गत वर्ष सम्पन्न प्रथम अन्तर्राष्ट्रिय नेपाली भाषा साहित्य सम्मेलन सँग सम्बद्ध जुन स्मारिका यहाँले प्रकाशन गर्नुभएको छ, यससँग भनौँ यही सम्मेलनमा पनि हाम्रा कुलपतिज्यू सहभागी हुनुभएको थियो। हाम्रो साहित्य विभाग अन्तर्गतको चाहिँ यो पद्य काव्य, भनौँ न साहित्य अन्तर्गतको पद्य काव्य विभागका प्रमुख प्राध्यापक डाक्टर हेमनाथ पौडेल सहभागी हुनुभएको थियो। यहाँहरूले विभिन्न देशबाट अहिले विश्वभरि छरिएर रहेका नेपाली लेखकहरूमध्ये धेरै लेखकहरू यस सम्मेलनमा सहभागी हुनुभएको र कुन क्षेत्रमा एसियामा चाहिँ नेपाली साहित्यको अवस्था कस्तो छ, त्यस्तै गरेर युरोपमा कस्तो छ, अमेरिकामा कस्तो छ भन्ने बारेमा महत्त्वपूर्ण प्रतिवेदनहरू जसलाई कार्यपत्रको नाम दिएर यहाँहरूले चाहिँ प्रस्तुत भनौँ गर्नुभएको छ र यस स्मारिकामा छापिएका पनि छन्। यस्ता महत्त्वपूर्ण सामग्री सहित विभिन्न विद्वानहरूलाई जुन सम्मेलनमा सहभागी गराउनु भयो र हाम्रा कुलपतिज्यूलाई यहाँहरूले चाहिँ यो प्रमुख आतिथ्य चाहिँ प्रदान गर्नुभयो। हाम्रा साहित्य पद्य काव्य विभागका प्रमुखज्यूलाई जुन निम्त्याउनु भयो र आतिथ्य प्रदान गर्नुभयो, यसबाट नेपाल प्रज्ञा परिषद अत्यन्तै खुसी छ, प्रसन्नता व्यक्त गर्दछ। र यो स्मारिका आफैमा एउटा महत्त्वपूर्ण सामग्री बनेको छ भन्ने मलाई लाग्दछ। यसमा चाहिँ यो विश्वभरि छरिएर रहेका नेपालीहरूको संरक्षक र अभिभावक संस्थाका रूपमा रहेको एक मात्र छाता संस्था गैर आवासीय नेपाली सङ्घ अन्तर्गतको त्यस बेलाको अन्तर्राष्ट्रिय समन्वय भनौँ न समितिले नेपाली भाषा साहित्य उपसमिति गठन गरेर नेपाली भाषा र साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्ने र विश्वव्यापी रूपमा विस्तार गर्ने कार्य जुन गर्यो र अहिले अर्को समिति अघि मात्रै यहाँले नाम परिवर्तन गर्नुभएको कुरा जानकारी गराउनु भएको छ। यो समिति जुन गठन भएको छ, यो हामी नेपाली भाषा साहित्य संस्कृतिका क्षेत्रमा, प्राज्ञिक क्षेत्रमा, लेखनका क्षेत्रमा, अध्ययन अनुसन्धान र चाहिँ सिर्जनाका क्षेत्रमा क्रियाशील सबैका लागि चाहिँ गौरव गर्न लायक विषय हो भन्ने मलाई लाग्दछ। र यसरी नेपाली भाषालाई, नेपाली साहित्यलाई, नेपाली संस्कृतिलाई विश्वव्यापी रूपमा विस्तार गर्ने कार्यमा यहाँले जुन भूमिका निर्वाह गरिराख्नु भएको छ, त्यो गैर आवासीय नेपाली सङ्घले जुन महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गरिरहेको छ, त्यो चाहिँ हामी सबैका लागि प्रेरक छ भन्ने मलाई लाग्छ र त्यो स्तुत्य छ, श्लाघनीय छ, प्रशंसनीय छ भन्ने पनि म ठान्दछु। यो यस्तो महत्त्वपूर्ण सम्मेलनसँग सम्बद्ध जुन सामग्रीहरू छन्, ती सामग्रीहरूलाई लिपिबद्ध गर्ने क्रममा यो स्मारिका यहाँले ल्याउनु भएको छ। यसमा चाहिँ यो म्यागजिन साइजमा यहाँले अघि हाम्रा कुलपतिज्यूको उसबाट देखिसक्नुभयो, यो म्यागजिन साइजमा चाहिँ आएको छ र यसमा यो जम्मा यो विज्ञापन पृष्ठ बाहेक, यो आवरण पृष्ठ र विज्ञापन पृष्ठ बाहेक 173 चाहिँ पृष्ठहरू यसमा रहेका छन्। यसमा अगाडिका 11 पृष्ठमध्ये अब एउटा पृष्ठमा सम्पादक आदिको विवरण छ, अर्को पृष्ठमा भाषा साहित्य उपसमितिका पदाधिकारीहरूको विवरण छ, त्यसपछि विषय सूची छ, अनि प्रकाशकीय सम्पादकीय का पृष्ठहरू अलग अलग छन् र शुभकामना मन्तव्यसँग सम्बद्ध केही पृष्ठहरू छन्। त्यस्तै गरी यसमा मूल भाग अन्तर्गत संस्मरण खण्ड रहेको छ। यसमा कार्यपत्र खण्ड र रचना खण्ड गरी संस्मरण खण्ड, कार्यपत्र खण्ड र रचना खण्ड गरी 3 चाहिँ खण्ड रहेका छन् र अन्तिममा सम्मेलनको आय व्यय र कार्यक्रमका तस्बिरहरू दिएका छन्। र यहाँ जति सामग्रीहरू सङ्कलित छन् ती अत्यन्त महत्त्वपूर्ण छन् भन्ने मलाई लाग्दछ। यसको यो प्रकाशकीय बडो महत्त्वपूर्ण छ। एक युगमा एक दिन एकचोटि आउँछ भनेर गोपाल प्रसाद हिमालको चाहिँ यो कविताको चाहिँ एउटा पङ्क्तिलाई शीर्ष
शीर्षकका रूपमा चयन गरेर यसको यो सम्मेलनसँग सम्बद्ध सामग्रीहरू, सम्मेलन कसरी सम्पन्न भयो, स्मारिका कसरी प्रकाशन गरियो भन्ने बारेमा चाहिँ यसमा प्रष्ट रूपमा चाहिँ विस्तारमा वर्णन गरिएको छ। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, यो माधव घिमिरेको चाहिँ नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने जुन एउटा कविता गीतिलयमा रचिएको, त्यस कवितालाई शीर्षकका रूपमा चयन गरेर यसमा हाम्रो सुरेन उप्रेतीले चाहिँ यो सम्पादकीय लेख्नु भएको छ र यसमा पनि गैर आवासीय नेपाली सङ्घ अन्तर्गत रहेको जुन भाषा साहित्य उपसमिति छ त्यसले गरेका कामहरूका बारेमा र प्रथम अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलनका बारेमा विस्तृत रूपमा प्रकाश पारिएको छ। त्यसपछि हाम्रा शुभकामना मन्तव्यमा हाम्रा कुलपतिज्यू, नेपाल प्रज्ञापन सङ्घका कुलपतिज्यू, गैर आवासीय नेपाली सङ्घका अध्यक्षज्यूका शुभकामना चाहिँ यहाँ सङ्कलित छन्। त्यस्तै गरेर संस्मरण खण्डमा हाम्रा कुलपति गङ्गा प्रसाद उप्रेतीज्यूको एउटा संस्मरण रहेको छ। यहाँ उहाँको बोस्टनमा भेटिएको नेपाल भनेर भनौँ अमेरिकामा गएका नेपालीहरू, विश्वभरि छरिरहेका नेपालीहरूले बोस्टनमा जुन सम्मेलन आयोजना गरे त्यहाँ साँच्चीकै नेपालको संस्कृति, नेपालको वेशभूषा, नेपालको चाहिँ भाषा साहित्य र नेपालीपन पाएको जुन महसुस चाहिँ उहाँले गर्नुभयो त्यसलाई यहाँ चाहिँ अत्यन्तै मर्मस्पर्शी ढङ्गले, सजीव ढङ्गले गङ्गा उप्रेतीज्यूले चित्रण गर्नुभएको छ। त्यस्तै गरेर प्राध्यापक डाक्टर हेमनाथ पौडेलजीले ऐतिहासिक अन्तर्राष्ट्रिय सम्मेलन भनेर त्यो सम्मेलनको यावत विवरण चाहिँ अत्यन्तै यथार्थपरक ढङ्गले उहाँले प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरेर महेश्वर पन्तले एनआरएनए भाषा र साहित्य समितिको पहिलो सम्मेलन 2019 भनेर त्यो सम्मेलनमा चाहिँ भएका जति पनि सम्पन्न भएका सत्रहरू, त्यहाँ प्रस्तुत भएका पत्रहरू र त्यहाँ भएका अन्तर्मन्थन र विचार विमर्शका बारेमा चाहिँ विस्तृत प्रकाश पार्नु भएको छ। त्यस्तै ईश्वरी भट्टको नेपाली भाषा साहित्यको प्रथम सम्मेलन, रमेश पौडेलको अप्रत्याशित अमेरिका बोस्टनमा पञ्चकन्या शीर्षकका चाहिँ संस्मरणात्मक लेखहरू महत्त्वपूर्ण छन् भन्ने मलाई लाग्छ। त्यस्तै गरेर त्यो कार्यपत्र खण्ड अन्तर्गत एसियाका 6 देशमा नेपाली साहित्यको विस्तार भन्ने शीर्षकमा डाक्टर लेखनाथ काफ्ले, प्रकाश पौडेल माइला, सावित्रा लुइटेल घिमिरे, सुनिता कन्दङवा, मोहनदास खनालको चाहिँ कार्यपत्र छ। त्यस्तै गरेर मध्यपूर्वमा नेपाली भाषा साहित्यको अवस्थामा अमित चामलिङले कार्यपत्र प्रस्तुत गर्नुभएको यहाँ देखिन्छ। त्यस्तै गरेर अस्ट्रेलियामा नेपाली भाषा साहित्य भनेर गणेश घिमिरेले अस्ट्रेलियामा नेपाली भाषा साहित्यको अवस्था कस्तो छ त्यसका बारेमा प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। अफ्रिकामा नेपाली साहित्यमा हिक्मत थापाज्यूले अफ्रिकामा नेपाली साहित्यको अवस्थाका बारेमा चाहिँ कार्यपत्र प्रस्तुत गर्नुभएको छ। रुसमा नेपाली वाङ्मयको विकासमा गैर आवासीय नेपालीहरूको देन शीर्षकमा गोविन्द प्रकाश श्रेष्ठज्यू र कृष्ण प्रकाश श्रेष्ठज्यू र गोविन्द प्रसाद गौतमज्यूले संयुक्त रूपमा चाहिँ यो पत्र प्रस्तुत गर्नुभएको देखिन्छ। त्यस्तै गरेर उत्तर अमेरिकाको नेपाली साहित्यको ऐतिहासिक टिपोट शीर्षकमा डाक्टर गोविन्द सिंह रावत र नेपाली भाषा साहित्यको विश्व यात्रा शीर्षकमा गोविन्द गिरी प्रेरणाका चाहिँ कार्यपत्रहरू जुन सम्मेलनमा प्रस्तुत भएका थिए ती कार्यपत्रहरू यसमा प्रकाशित छन्। अब पृष्ठ 129 देखि 160 सम्म चाहिँ विभिन्न लेखकहरूका चाहिँ भनौँ कविता लगायतका रचनाहरू यहाँ रहेका छन्। यिनमा दीपा राई पुन, गोविन्द गिरी प्रेरणा, कृष्ण कुसुङ, सुरेन उप्रेती, ईश्वरी भट्ट, सर्वज्ञ वाग्ले, तारा उप्रेती, हरि अधिकारी, गीता खत्री, हरिप्रसाद काफ्ले शैव, गोवर्धन पूजा, डाक्टर गोविन्द सिंह रावत, सूर्य भट्टराई, मणि नेपाली पनेरू, लाल गोपाल सुवेदी, नवीन उप्रेती, महेश्वर पन्त, हिक्मत थापा, गोविन्द गौतम, अनु शाह र ममता कर्मचारीका रचनाहरू चाहिँ यहाँ प्रस्तुत छन् भने आयव्यय खण्डबाट पारदर्शी ढङ्गले सबै कुरा सम्मेलनमा चाहिँ सहभागीहरूको खर्च कति लाग्यो, सम्मेलन आयोजनामा कति खर्च भयो त्यसका बारेमा यथार्थ चाहिँ यो आयव्ययको विवरण ईश्वरी भट्टले तयार पारेर यहाँ प्रकाशन गर्नुभएको छ भने विमल नेपालले तस्बिर खण्डको संयोजन गर्नुभएको छ। अत्यन्त कलात्मक तस्बिरहरू चाहिँ यसमा रहेका छन्। यसरी यो स्मारिका साँच्चीकै यो बोस्टनमा सम्पन्न भएको प्रथम अन्तर्राष्ट्रिय नेपाली भाषा साहित्य सम्मेलन जुन ऐतिहासिक रूपमा सम्पन्न भएको देखिन्छ यो स्मारिका पढ्दाखेरि यसले साँच्चीकै त्यसलाई जीवन्त सम्मेलनलाई जीवन्त एउटा अभिलेखका रूपमा प्रस्तुत गरेको छ भन्ने मलाई लाग्दछ। यसको आवरण पृष्ठ पनि अत्यन्त यद्यपि यहाँ फोटै राखिएको छ, तस्बिर राखेको छ, तर पनि यो जीवन्त छ, कलात्मक छ भन्ने मलाई लाग्दछ। म यसका निम्ति लामो बोल्दिनँ। यसका निम्ति गैर आवासीय नेपाली सङ्घ अन्तर्गत रहेको यो जुन
पहिलेको भाषा साहित्य उपसमिति र अहिलेको चाहिँ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई दिन्छु र यो स्मारिका साँच्चीकै सङ्ग्रहणीय पठनीय छ र आगामी सम्मेलनहरू आयोजना गर्दाखेरि पनि यसले प्रशस्त मात्रामा मार्गदर्शन गर्न सक्ने सामर्थ्य बोकेको छ भन्ने मलाई लाग्दछ। यसका निम्ति पनि म धेरै धेरै बधाई दिन्छु। र एउटा कुरा के छ भने सम्पादनका क्रममा कहीँ कहीँ अशुद्धिहरू छन्, यो मैले नभन्दा पनि हुन्थ्यो। हाम्रो कुमार पन्तज्यूकै जुन शुभकामना मन्तव्यको चाहिँ भनौँ न मन्तव्य छ त्यसैको टाउकामा माथि शीर्षकमा गैर आवासीय हुनुपर्नेमा गैर आवासीय भएको छ। अब त्यहाँ चाहिँ त्यस्तै गरेर यो पहिले शुभकामना राखेर पहिले शुभकामना मन्तव्य राखेर अनि मात्रै के अरे सम्पादकीय प्रकाशकीय राख्नु पर्ने सम्पादक मण्डलका नाम विशेष सूची राख्नु पर्नेमा पहिले चाहिँ सम्पादक मण्डल अनि सम्पादकीय प्रकाशकीय कार्य समिति आदिका नाम राखेर त्यसपछि मात्रै के अरे शुभकामना मन्तव्य दिएको छ। यो चाहिँ यहाँनिर अलिकति ध्यान पुगेन कि भन्ने मलाई लाग्छ। आगामी दिनमा चाहिँ यसतर्फ समेत पक्कै पनि यो ध्यान जानेछ समितिको भन्ने कुरा पनि राख्दै यति सुझाव दिँदै म फेरि पनि गैर आवासीय नेपाली सङ्घ अन्तर्गत रहेको यो नेपाली भाषा पहिलेको नेपाली भाषा साहित्य सम्मेलन अहिलेको भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिलाई यस्ता कार्यक्रमहरू अनवरत रूपमा अत्यन्त भव्य ढङ्गले अन्तर्राष्ट्रिय रूपमै सम्पन्न गर्न थप सफलता मिल्दै जाओस्। नेपाल प्रज्ञा परिषद यहाँहरूको साथमा हामी यहाँहरू जहाँ रहे पनि नेपाल प्रज्ञा परिषद साथमा छ। भाषा साहित्यलाई यहाँहरूले बोकेर संस्कृति नेपाली विश्वव्यापी तुल्याउँदै आउनु भएको छ। त्यसको जति प्रशंसा गरेको कम हुन्छ र नेपाल प्रज्ञा परिषद हाम्रो ध्यायसम्म यहाँहरूका साथमा सधैँ गोष्ठीमा हस्ते गर्न तयार छ भन्ने कुरा राख्दै फेरि पनि यहाँहरूलाई हार्दिक बधाई दिँदै आगामी दिनमा थप यस्तै सृजनात्मक कार्य गर्नका निम्ति पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। प्राध्यापक साहित्यकार अनि नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव जगत प्रसाद उपाध्याय प्रेक्षज्यू, उहाँले चाहिँ छोटो समयमा यसलाई विस्तृत तरिकाले सबै समीक्षा गरिदिनु भएकोमा हार्दिक आभार, धन्यवाद। अब हामीले यो प्रथम सम्मेलनमा यो पहिला चाहिँ भाषा साहित्य उपसमिति थियो अनि त्यतिखेर हामीले एउटा एजेन्डा नै यसलाई चाहिँ समिति बनाउनुपर्छ। यत्रो चाहिँ भाषा साहित्य भनेको चाहिँ यो एनआरएनको चाहिँ मेरुदण्ड हो, यसलाई चाहिँ विश्वमा पहिचान गराउने हो, यसलाई चाहिँ मेरुदण्ड हो यो भनेर चाहिँ हामीले चाहिँ जुन त्यहाँ एउटा चाहिँ प्रस्तावै राखेका थियौँ र त्यसलाई चाहिँ हाम्रो सबै एनआरएनका अभियन्ता अगुवाहरूले चाहिँ स्वीकार दिनुभयो र यसलाई चाहिँ अहिले भाषा साहित्य समिति पहिला उपसमिति हो अहिले समिति बनाइदिनु भएकोमा सबैलाई फेरि हार्दिक धन्यवाद। अब अहिले हाम्रो एनआरएन आइसी हाम्रो ग्लोबलका अध्यक्ष कुमार पन्तज्यू अहिले आइसक्नु भएको छ हामीसँग। उहाँलाई म हार्दिक आमन्त्रण गर्दै अब आसन ग्रहण गर्न अनुरोध गर्दै म अब उहाँलाई नै म बोल्ने काम अलिकति ढिला पनि अब हामी करिब करिब अन्तिम चरणमा पुगेका छौँ। उहाँ यस्तो व्यस्त समयमा पनि अहिले मिटिङ छोडेर आउनुभएको छ। उहाँलाई आफ्नो मन्तव्य राखिदिनु न म अनुरोध गर्छु। अध्यक्ष कुमार पन्तज्यू। हजुर, धन्यवाद, नमस्कार। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, उपस्थित सबै अतिथि महानुभावहरू, गैर-आवासीय नेपाली सङ्घ स्थापना हुँदादेखि नै हामीले नेपाली भाषा र साहित्यलाई संसारभरि फैलाउनुपर्छ र नेपाली भाषा र साहित्यको जगेर्ना गर्नुपर्छ भनेर सुरुका दिनदेखि नै हामीले विभिन्न उपसमितिहरू बनाएर काम गर्दै आएका हौँ र यसलाई अझै परिष्कृत बनाउनुपर्छ र भाषालाई साँच्चै नेपाली भाषा र साहित्यलाई विदेशमा 80 लाख नेपालीहरू बाहिर बस्दै गर्दा झन्डै चाहिँ यो 1/3 पपुलेसन बाहिर बस्दै गर्दा र त्यो सँगै चाहिँ दोस्रो पुस्ता पनि विदेशमा दोस्रो पुस्ताको सङ्ख्या पनि बढ्दै जाँदा यो भाषा र साहित्यलाई चाहिँ जगेर्ना गर्नु हाम्रो लागि अझ ठुलो चुनौतीको रूपमा खडा भएको छ। यसमा गैर-आवासीय नेपाली सङ्घ संवेदनशील छ र यसलाई त्यही कारणले पनि उपसमिति होइन समिति नै बनाएर भाषा र साहित्यको क्षेत्रमा विशेष
योगदान गर्न साथीहरूको निम्ति आग्रह र अनुरोध गर्नुपर्छ भनेर हामीले यो चाहिँ समिति बनाएका हौँ। यसमा हाम्रो यो समितिले जसरी काम गरिराखेको छ त्यसमा म पूर्ण सन्तुष्ट छु। आगामी दिनमा पनि नेपाली भाषा र साहित्यको जगेर्नाको निम्ति हाम्रो यो समितिलाई गैर-आवश्यक नेपाली सङ्घलाई संसारभरि छरिरहेका साहित्यकार गैर-आवश्यक नेपाली साथीहरूबाट सहयोग हुनेछ र नेपाल प्रज्ञा प्रतिष्ठानबाट जसरी हामीलाई अघि चाहिँ विगतका दिनहरूमा सहयोग प्राप्त भएको थियो, हामीलाई चाहिँ नेपाली भाषा र साहित्यको जगेर्नाको निम्ति गैर-आवश्यक नेपाली सङ्घले गरेको प्रयत्नमा जसरी नेपाल प्रज्ञा प्रतिष्ठानबाट हामीलाई सहयोग प्राप्त भएको थियो, शुभकामना प्राप्त भएको थियो, त्यो भोलिका दिनहरूमा पनि प्राप्त गर्नेछौँ भन्ने आशा राख्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। धन्यवाद अध्यक्ष कुमार पन्तज्यू। उहाँलाई चाहिँ छोटो तर एकदम मिठो एउटा हामीलाई प्रेरणादायी भनाइहरू राखेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको करिब अन्तिम चरणमा आइपुगेका छौँ। अब अहिले हामीले भर्खरै विमोचित स्मारिका र अनि पहिलो यो सम्मेलनको प्रमुख अतिथि हाम्रो चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय गङ्गा प्रसाद उप्रेती ज्यूलाई उहाँको मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु। माननीय गङ्गा प्रसाद उप्रेती। कार्यक्रमका अध्यक्ष एवं भाषा एनआरएन भाषा साहित्य संस्कृति र सम्पदा उपसमितिका सभापति हिम्मत थापाज्यू र गैर आवासीय नेपाली सङ्घ ग्लोबल कमिटीका अध्यक्ष कुमारजी र गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष जीवा लामिछानेज्यू, वरिष्ठ साहित्यकार कृष्ण प्रकाश श्रेष्ठज्यू, मेरा प्राज्ञ साथीहरू र यहाँ धेरै साथीहरू उपस्थित हुनुहुन्छ, जसको कारणले कि यो गैर आवासीय साहित्य गैर आवासीय नेपालीहरूको को तर्फबाट नेपाली भाषा साहित्य संस्कृतिको प्रवर्धनमा सम्पदाको प्रवर्धनमा उल्लेखनीय योगदानहरू भएको छ। सबै साथीहरू साथै त यो कार्यक्रमसँग जोडिएर विश्वभरिबाट यो कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण महानुभावहरू यहाँहरू सबैलाई म मेरो आफ्नो तर्फबाट नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट बडो खुसीको कुरा हो। एक वर्षभन्दा अलिकति बेसी भयो कि हामी गैर आवासीय नेपाली सङ्घको भाषा साहित्य समितिले आयोजना गरेको अन्तर्राष्ट्रिय नेपाली सम्मेलनमा भाषा साहित्य सम्मेलनमा बोस्टनमा भेला भएका छौँ र त्यो भेला भएर त्यहाँ एउटा निश्चित गतिविधि हामीले गर्यौँ। त्यो गतिविधि त हामी गर्दै जान्छौँ, त्यसलाई लिपिबद्ध गरेर त्यसलाई अभिलेखको रूपमा लैजाने प्रयत्न साथीहरूले अहिले उपसमितिबाट रूपान्तरित भएका साथीहरूले जो प्रयत्न गर्नुभएको छ त्यो धेरै स्तुत्य प्रयत्न हो कि हाम्रा गतिविधिहरू यसरी अभिलेखित भएनन् भने किनभने नयाँ पुस्तालाई हामीले गर्दै गएको प्राप्ति के हो त्यो हामीलाई नै त्यसको विश्लेषण गर्नका निमित्त त्यसको आकलन गर्नका निमित्त सामग्री हुँदैन र नयाँ पुस्तालाई पनि थाहा हुँदैन। त्यसैले हामी जे कामहरू गर्दै जान्छौँ ती सबै काम अभिलेखित भयो भने, यसरी अभिलेखको रूपमा राख्न सकियो भने त्यसले एउटा ठुलो भोलि गएर आउने सन्ततिका निमित्त कि हाम्रा गतिविधिको इतिहास लेखनमा महत्त्वपूर्ण काम दिन्छ। र त्यसैले यो स्मारिका यो 2019 बोस्टन सम्मेलनको तमाम विवरणलाई लिएर जो सार्वजनिक भएको छ यसमा के छ अहिले हाम्रो प्रज्ञा प्रतिष्ठानको सचिवजीले बताइसक्नु भएको छ। यो एउटा गैर आवासीय नेपाली सङ्घको संस्कृतिको प्रमोसनमा गरेका योगदानहरूको महत्त्वपूर्ण अभिलेख हो र यो अभिलेख तयार पार्नका निमित्त जे जति साथीहरू लाग्नुभएको छ सबलाई म धन्यवाद दिन चाहन्छु। र अहिले म 2013 सम्झिरहेको छु। त्यो बेला जीवाजी यो एनआरएनको ग्लोबल अध्यक्ष हुनुहुन्थ्यो। समय यस्तो थियो कि उहाँहरूको म्याद पुग्न लागेको थियो। त हामी पनि नयाँ संरचनामा एकाडेमी
सञ्चालन गर्दैथ्यौँ। नयाँ संरचना भनेको नयाँ कानुन, नयाँ परिस्थिति र नेपालको बहुलता लाई समेट्दै कि प्राज्ञिक गतिविधिलाई अगाडि बढाउने र राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा। यो क्रममा म उपकुलपति थिएँ, हाम्रो बैरागी दाई बैरागी काइँला कुलपति हुनुहुन्थ्यो। हाम्रो पनि झन्डै अब त्यो अवधि सकिन लागेको थियो। उहाँ पुग्नुभयो। बडो यो काम त हामी आज को रहन्छौँ, भोलि को रहन्छौँ, तर यसलाई एउटा मेकानिजम बनायौँ भने, एउटा कुनै एउटा सञ्जाल बनायौँ र एक प्रकारको अन्डरस्ट्यान्डिङ बनायौँ भने कि हामीले बाहिर गरेका कामहरू र नेपालबाट नेपाली भाषा साहित्य संस्कृतिको प्रवर्धनमा गरेका कामहरूको एकअर्काको बिचमा समन्वय भइकन जान्छ र एउटा त्यस्तो चाहिँ समझदारी गरौँ भन्ने उहाँले प्रस्ताव गर्नु। त्यो प्रस्तावको कारण, त्यो प्रस्तावको धेरै महत्त्वपूर्ण कारण थियो, किनभने हामी नेपालको प्राज्ञिक गतिविधिलाई देशभित्र र देश बाहिर पनि स्थापित गर्न चाहँदैथ्यौँ र देश बाहिर पनि कि नेपालबाट जे जति कामहरू छ त्योभन्दा महत्त्वपूर्ण काम कि भाषा साहित्य संस्कृति प्रवर्धन बाहिर पनि भइरहेको थियो। त यो बिचलाई जोड्नका निमित्त एउटा सञ्जाल चाहिन्छ भन्ने हामी पनि महसुस गर्दैथ्यौँ। यसको परिणाम स्वरूप एनआरएनसँग हाम्रो एमओयू भयो। हामीले धेरै संस्थासँग एमओयू गरेका छौँ, विदेशी संस्थाहरूसँग सांस्कृतिक आदान प्रदानका निमित्त। र विदेशमा रहेर यो एकदमै क्रियाशील रहेको यो एनआरएनको भाषा साहित्य र संस्कृतिको प्रवर्धनमा गरेका कामहरूलाई जोड्नका निमित्त त्यो एउटा एमओयू गरौँ र काम सुरु गरौँ भन्ने हामीले गर्यौँ। त्यो दिनलाई म सम्झिरहेको छु। झन्डै हाम्रो पनि यो सम्झौता भएर एक दुईवटा कार्यक्रम गरेपछि हाम्रो पनि त्यो अवधि सकियो, जीवाजीहरूको पनि अवधि सकियो। तर अवधि सकिए पनि संस्था र सञ्जाल त रह्यो नि। र पछि संयोगले जीवाजी त्यता क्रियाशीलै हुनुहुन्छ, हामीहरू पनि फेरि कोही साथी बिदा भयौँ, कोही साथी फेरि आयौँ र यसलाई अगाडि बढाउने काममा लागिरहेछौँ। म जहिले पनि सम्झन्छु कि नेपाललाई समृद्धिको बाटोमा अगाडि पुर्याउनका निमित्त गैर आवासीय नेपालीहरूको बहुत ठुलो योगदान छ। नेपालको अस्तित्वलाई चाहिँ एकदमै दह्रो स्वावलम्बी बनाउनका निमित्त गैर आवासीय नेपालीहरूको बहुत ठुलो योगदान छ। क्राइसिसको बेलामा धेरै ठुला सहयोगहरू राष्ट्रलाई दुरुक्कै उठाउनका निमित्त यहाँले गर्नुभएको छ। ती आर्थिक हुन्, बहुआयामिक सायद यो बौद्धिक जमातको समूह बनाएर चाहिँ गरिएका प्रयत्नहरू, विभिन्न उपसमिति मार्फत यहाँले जो काम गरिरहनु भएको छ, ती कामहरू जत्तिकै महत्त्वपूर्ण भाषा साहित्य संस्कृति र सम्पदाको संरक्षणका निमित्त यहाँहरूबाट भइरहेको छ। त्यो हामी नजिकबाट हेरिरहेछौँ। र नेपाल एकाडेमी प्राय यही राज्यले दिएका यही प्राज्ञिक उन्नयनको निमित्त, प्राज्ञिक गरिमा बढाउनका निमित्त क्रियाशील संस्था भएको हुनाले हामी यहाँहरूको उपसमिति मार्फत यहाँहरूको चाहिँ प्रयत्नबाट भएका जो गतिविधिहरू छन् त्यो गतिविधिको सहकर्मीको रूपमा हामी आफूलाई ठान्दछौँ। र त्यस किसिमले हामीले केही सुरुवातमा के हामीले अघि जीवाजीले भन्नुभयो धेरै कुरा चाहिँ त्यहाँ हामीले कल्पना गरेका थिएनौँ, गर्छौँ भनेर कमिटमेन्ट पनि गरेका थिएनौँ। र मुख्यतः हामी एक अर्काले गरेका गतिविधिहरूको चाहिँ एउटा जानकार रहौँ र एक अर्काको सहयोगबाट र देशमा र देश बाहिर पनि केही महत्त्वपूर्ण कामहरू गरौँ र जसको कारणले हाम्रो साहित्य भाषाको प्रमोसन होस्। र यो क्रममा त्यो संस्था बनेपछि कहिले अलि शिथिल रूपमा, कहिले अलि बडो जागरुक रूपमा यो काम अघि बढिरहेको छ। र यसको महत्त्वपूर्ण यो उपलब्धि चाहिँ मैले चाहिँ आफूले त्यो बोस्टनमा भएको सम्मेलनलाई ठानेको छु। यो सम्मेलनमा धेरै साथीहरूसँग परिचय भयो। अहिले म यहाँ सम्झिरहेको छु कि त्यो सम्मेलनमा बडो आफ्नो सबै व्यस्त जीवनलाई, व्यस्त कार्यतालिकालाई छोडेर त्यस सम्मेलनलाई सफल पार्नका निमित्त अब महेश्वर पन्त, कृष्णमणि आचार्य, ईश्वरी भट्ट, अनि अब हिक्मत थापाजी र गोविन्द गौतम लगायत लगायत धेरै साथीहरूलाई अहिले म सम्झिरहेको छु। उहाँहरूको क्रियाशीलता, उहाँहरूको चाहिँ एउटा उत्साह, उहाँहरूको योजना, उहाँहरूको समर्पण र त्यो समर्पणले त्यो सम्मेलन भएको थियो। सम्मेलन विभिन्न ठाउँमा हुन्छ र त्यो सम्मेलन आफ्नो कम्युनिटीसँग मिलेर त गरिन्छ, तर मैले त्यहाँ
दुईटा कुरा महत्त्वपूर्ण देखाएको छु जो मैले आफ्नो संस्मरणमा पनि लेखेको छु कि हामीले हाम्रो कम्युनिटीसँग त हामी घुलमिल हुन्छौँ नै, तर हाम्रा गतिविधिहरू र हामी बसेको चाहिँ मुलुकको अरू कम्युनिटीहरू स्थानीय कम्युनिटीहरूसँग त्यो घुलमिल हुनुपर्छ र त्यो एकअर्काले त्यसलाई जान्नुपर्छ। यो अन्तर्राष्ट्रिय सम्मेलनमा अकस्मात हामीले साथीहरूको त्यहाँको काम र उहाँहरूले गरेको चाहिँ जो प्रभावकारितालाई देखेर म्यासाचुसेट्स त्यो यो संसदको तर्फबाट एप्रिसिएसन प्राप्त भयो। त्यो एप्रिसिएसन कागजमा त्यत्रो ठुलो कुरा होइन, तर हाम्रो चाहिँ जो अस्तित्वलाई लोकल कम्युनिटीले चाहिँ ग्रहण गरेको त्यो महत्त्वपूर्ण काम हो। त्यो चाहिँ एउटा एनआरएनको बहुत ठुलो सफलता हो भन्ने ठान्दछु र भन्ने नै गरेको छु मैले कि नेपालभित्रभन्दा नेपाल बाहिरका यी हाम्रा सङ्घ संस्थाहरूको कारणले नेपाल एकदमै सजग छ र एकदम क्रियाशील छ र सबल छ। त यो सबल यहाँहरूका प्रयत्नहरूले नै भएको र यस्ता प्रयत्नहरू का निमित्त चाहिँ यो हामी जो जहाँ छौँ हाम्रो सबैको एउटै लक्ष्य हो कि नेपाललाई समृद्ध, नेपाललाई आत्मनिर्भर, नेपाललाई स्वाभिमानी बनाउने, जे निकायहरू छन् ती निकायहरूलाई सबल बनाउनु र कि जे क्षेत्र छन् ती क्षेत्रलाई सुदृढ गर्नु। त्यो गर्नका निमित्त बडो व्यवस्थित किसिमले एनआरएनले यो प्रोग्रामहरू ल्याएर काम गर्दैछ। त्यो हामी हेरिरहेछौँ। यहाँ भाषा साहित्य संस्कृतिको मात्र होइन कि अरू क्षेत्रमा पनि, र त्यसले नेपाललाई अघि बढ्नका निमित्त नेपालको नयाँ यात्रामा नेपाललाई अझ अगाडि बढाउनु र विश्वमा एउटा सबल सार्वभौम र आत्मनिर्भर देश हो भन्ने जनाउनका निमित्त यहाँले बहुत ठुलो काम गरिरहनु भएको छ र यी कामका निमित्त हामी प्राज्ञिक रूपमा हामी पनि सहभागी हुन पाएका छौँ। अब हामीले अघि मेरो सदस्य सचिवले बताउनु भयो कि जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ त्यहाँ हामीहरू छौँ, सशरीर छौँ र सशरीर बाहेक पनि हाम्रो भावना तपाईँहरूसँग छ र हामी मिल्यौँ भने मुख्यतः कुनै पनि काम गर्दा संस्थाको एउटा लक्ष्य स्पष्ट हुनु पर्यो। लक्ष्य स्पष्ट गरेपछि योजना बन्नु पर्यो र समर्पण चाहियो। त्यो तिनै चिज हामीहरूमा छ र त्यसले गर्दा आउँदै हाम्रो चाहिँ यो अभियान नेपाललाई विश्व सामु चिनाउने र नेपाललाई आन्तरिक रूपमा पनि सबल बनाउने जो अभियान हो त्यो अभियानले एउटा सार्थकता पाउँछ र त्यो सार्थकता विशेष गरी भाषा साहित्य संस्कृति र प्रवर्धनका निमित्त यहाँहरूले गरेका प्रयत्नहरू, यहाँहरूले आफ्नो विभिन्न देशमा रहेका आफ्ना कमिटी मार्फत गरेका प्रयत्नहरू र ती सबैको अभिलेखको रूपमा यो स्मारिकालाई म लिन्छु। यो स्मारिकामा सृजना पनि छ, स्मारिकाको गतिविधि पनि छ। स्मारिकामा मुख्यतः गैर आवासीय यो समितिका नेपाली समितिका चाहिँ यो भाषा साहित्य अन्तर्गत विभिन्न ठाउँमा गरेका प्रयत्नले विभिन्न महादेशमा विभिन्न क्षेत्रमा कसरी चाहिँ यो भाषा साहित्य र संस्कृति गतिविधिहरू भइरहेका छन् त्यसको अभिलेख छ यहाँ। त्यो अभिलेख धेरै महत्त्वपूर्ण कुरा हो र त्यसैले हामी एकदमै नेपालमा बसेर नेपाल बाहिर चाहिँ बडो क्रियाशील रही सृजनामा क्रियाशील, सङ्गठनमा क्रियाशील रहेका साथीहरूका हरेक गतिविधिहरूको मूल्याङ्कन गर्छौँ, त्यसको सराहना पनि गर्छौँ र त्यो सराहना गर्नका निमित्त, त्यो मूल्याङ्कन गर्नका निमित्त यो मुलुकभित्र बस्ने विभिन्न सङ्घ सङ्गठन र सरकारलाई पनि यो जुन स्मारिका छ त्यो एउटा अभिलेख छ, अभिलेखको रूपमा एउटा भएको छ। यसको बडो ऐतिहासिक महत्त्व छ भन्ने म ठान्छु र यसलाई प्रकाशन गर्नका निमित्त जे जति साथीभाइहरू लाग्नु भएको छ यो प्रकाशनको काम, यो कुनै पनि सम्मेलन गर्नु जत्तिकै त्यसलाई फेरि समेटेर त्यसलाई एउटा अभिलेखको रूपमा उतार्नु धेरै महत्त्वपूर्ण जटिल काम हो। त्यो जटिल काम यसको सम्पूर्णतालाई समेटेर चाहिँ यसलाई प्रकाशन गर्नका निमित्त प्रकाशन समितिका साथीहरू, सम्पादकहरू सबैलाई म हार्दिक बधाई दिन्छु र हाम्रा कामहरू हामी गर्दै जान्छौँ तर मेटिनु हुँदैन। त्यसको छाप पछिसम्म रहनुपर्छ। ती छाप राख्ने काम यसले काम गरेको छ र अब समय धेरै गएको छ, यसको बारेमा मैले भन्नु अरू केही छैन। अघि साथीहरूले ज्यादै भनिसक्नुभयो। यो जीवाजीको नेतृत्वमा रहेको यो हाम्रो गैर आवासीय नेपाली सङ्घ थियो, त्यसले भाषा साहित्य संस्कृति हाम्रो पहिचानसँग धेरै महत्त्वपूर्ण कुरा हो र त्यसको उत्थानका निमित्त पनि यस सङ्घको उल्लेखनीय भूमिका हुनुपर्छ भन्ने योजना र दृष्टिकोण अन्तर्गत
चाहिँ जुन उपसमिति खोल्यो, उपसमितिबाट आज समिति भयो। आज अब यो समिति हिजो गौतमजीको नेतृत्वमा थियो, त्यसले एउटा ठुलो सम्मेलन गर्यो, हिक्मतजीको नेतृत्वमा अहिले छ। अहिले यता जति जति हेर्दै जान्छु उति उति यो धेरै धेरै सक्रिय भएको पाउँछु र यो सक्रियता ले निरन्तरता पाइरहोस् र यहाँहरूको सक्रियताका साथमा हामी पनि नेपाल प्रज्ञा प्रतिष्ठान तपाईँसँगै छौँ र हर कुरामा हाम्रो सहकारी अगाडि बढ्दै जानेछ भन्ने आशा राख्दै यसको संरचनामा रहनुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि म बधाई दिन्छु र यी कामहरूले निरन्तरता पाओस् भन्ने चाहना गर्दै यहाँहरू सबैलाई म फेरि पनि अभिवादन गर्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद माननीय कुलपति गंगाप्रसाद उप्रेतीज्यू, उहाँले चाहिँ सारा गर्भित आफ्नो भनाइहरू राख्नुभयो, हामीलाई प्रेरणाहरू दिनुभयो। हो, यदि हामीसँग एउटा चाहिँ हाम्रो सिर्जना गर्ने साहित्यकार सर्जकहरूले चाहिँ एउटा हिरा जस्तो एउटा बहुमूल्य सिर्जनाहरू जन्माए, तर त्यसलाई चाहिँ बाहिर हामीले कसैले पनि पढेन, कसैमा पुगेन, कसैले थाहा पाएन भने त्यो त्यतिकै सीमित रहन्छ। त्यसको महत्त्व कसैले पनि थाहा पाएन भने त्यसको महत्त्व रहने छैन। हामीले चाहिँ जस्तै हाम्रा नेपालका गोपाल प्रसाद रिमालहरूदेखि, देवकोटादेखि, अब लेखनाथ पौडेलदेखि सबै साहित्यकारका एकदम गहन विश्वमा चाहिँ चर्चित हुने खालका त्यस्ता प्रतिभाहरू, त्यस्ता सिर्जनाहरू भएका छन् र ती सिर्जनाहरूलाई चाहिँ हामीले तिनीहरू अरू भाषामा रूपान्तरण गऱ्यौँ भने ती त्यतिकै बस्यो भने त्यो कसैले त्यसको महत्त्व छैन। अब हामीले अरू देशका सर्जकहरूले गरेका इङ्ग्लिसमा विभिन्न देशबाट सर्जक सिर्जना भएको अरू भाषाका साहित्यकारहरूले लेखेका हामी पढ्छौँ र तिनीहरूलाई चाहिँ हामी अध्ययन गर्छौँ, पाठनमा पाठ्य पुस्तकहरूमा राखिन्छन्। तर हाम्रा नेपालका त्यस्ता उसलाई चाहिँ कति गहन साहित्यहरूलाई चाहिँ विश्वभरि पुर्याउन सकेका छैनौँ। यस्ता कार्यमा चाहिँ जुन अहिले प्रज्ञा प्रतिष्ठानले, एनआरएनले चाहिँ अरू भाषामा चाहिँ साहित्यहरूलाई चाहिँ सिर्जनाहरूलाई चाहिँ अरू अनुवाद गरेर लाने जुन लक्ष्य राखेको छ, यसको लागि अब सधैँ साथ दिन्छौँ हामी, सधैँ साथ छ भनेर चाहिँ जुन उहाँले व्यक्त गर्नुभयो, हामी एकदम उत्साहित भएका छौँ। त्यसलाई चाहिँ हामी पनि अगाडि बढाउन हामीलाई प्रेरणा मिलेको छ। उहाँलाई हार्दिक हार्दिक धन्यवाद। अब म आज कार्यक्रमलाई अन्त्यमा पुगेका छौँ। अब आजको कार्यक्रमको अध्यक्षता गरिनुभएका हिक्मत थापा, जो चाहिँ अब पूर्व एनआरएनआइसीको कोषाध्यक्ष तथा अहिले चाहिँ हाम्रो भाषा साहित्य संस्कृति सम्पदा समितिका अध्यक्ष, जो चाहिँ अहिले अध्यक्षता गरिरहनु भएको छ, उहाँलाई आफ्नो छोटो भनाइ राख्दै यो आजको कार्यक्रमलाई सबैलाई चाहिँ धन्यवाद दिनुहुँदै समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। हिक्मत थापा। धन्यवाद सुरेन उप्रेतीज्यू। म यस कार्यक्रमका प्रमुख अतिथि माननीय प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू गंगा प्रसाद उप्रेतीज्यू, प्रज्ञा प्रतिष्ठानका हाम्रा अर्का वरिष्ठ अतिथि सदस्य सचिव जगत उपाध्यायज्यू, अनि डाक्टर हेम पौडेलज्यू, काव्य विभाग प्रमुख, अनि त्यसै गरी हामी बीच उपस्थित हुनुभएका हाम्रा अर्का वरिष्ठ अतिथि प्रवासका हाम्रा सबैभन्दा सिनियर साहित्यकार कृष्ण प्रकाश श्रेष्ठज्यू र एनआरएनका अध्यक्ष कुमार पन्थ, पूर्व अध्यक्ष तथा यस समितिका सल्लाहकार जीवा लामिछानेज्यू लगायत यहाँ उपस्थित हाम्रा सबै आदरणीय अतिथिहरू, हाम्रा समितिका मित्रहरू र यो कार्यक्रमलाई संसारभरिबाट अनलाइनहरूमा र एनआरएन साहित्यको पेजबाट हेरिराख्नुभएका सम्पूर्ण मित्रहरूमा हार्दिक स्वागत, आभार व्यक्त गर्दै म आफ्ना केही दुई शब्दहरू यहाँ राखेर अगाडि बढ्न चाहन्छु। यस समितिले जुन बोस्टनमा प्रथम नेपाली अन्तर्राष्ट्रिय भाषा साहित्य सम्मेलन गर्यो, त्यो आफैमा एकदमै ऐतिहासिक थियो र त्यो सधैँ रहिरहनेछ। कुलपतिज्यूले पनि भन्नुभयो, यसअघि मेरा तत्कालीन संयोजक मित्रले पनि भन्नुभयो, जसले गर्दा प्रवासमा एकीकृत रूपमा संसारभरिका प्रवासी नेपाली साहित्यकारहरू र नेपालका साहित्यकारहरू प्रज्ञालाई जोडेर हामीले साहित्यमा संसारभरि सबै महादेशमा नेपाली साहित्य भाषामा के हुँदैछ भन्ने बारेमा छलफल गर्न पायौँ र त्यो सम्मेलन प्रथम भए पनि ऐतिहासिक छ र त्यसको निरन्तरता हामी दिँदै जाने पक्षमा छौँ र यो सालमा 2021 मा हामीले त्यो सम्मेलन मध्यपूर्वको दुबईमा गर्ने योजना बनाएका छौँ र सम्भवतः यो कोभिडले अप्ठ्यारो नपारेसम्म हामी त्यसलाई सम्पन्न गर्नेछौँ। र त्यसै गरी
यो समितिले पुराना कामहरूलाई निरन्तरता दिँदै पहिलाका समितिहरूले गरेका कामलाई निरन्तरता दिँदै जसरी एनआरएन संसारभरि थुप्रै चिजमा नेपाल त जोडिँदैछ, लगानीका कुराहरूमा, नेपालको समृद्धिका कुरामा, प्रवासमा रहेका नेपालीका दुःख सुखको कुरामा गैर आवासीय नेपाली सङ्घले कार्य गरिरहेको छ। त्यसै गरी भाषा, साहित्य, संस्कृति, सम्पदाको तर्फमा पनि यसले अझै बढी विशेष रूपमा जोडिनुपर्छ। जबसम्म भाषा साहित्य जोडिन्न तबसम्म अन्य कामहरू फितलो अथवा फिका हुन्छन् भन्ने हाम्रो ध्यान छ। त्यसैले हामी हाम्रा कार्यक्रमहरू अझै विस्तारित रूपमा, अझै असरदार रूपमा अगाडि बढाउने हाम्रो योजना छ। र यस समितिले यो कार्यकालमा यो कोभिडको कारणले प्रवासी प्रवाह एउटा साप्ताहिक अनलाइन साहित्य कार्यक्रमहरू पनि कार्यक्रम गरिराखेका छौँ, जसले धेरै प्रवासका साहित्यकारहरूलाई जोडेको छ। र आज पनि हामीले विशेषतः आज बेलुकी नेपालको समय 8 बजे कला विशेषमा हामी कार्यक्रम प्रथमचोटि गर्दैछौँ। मूर्तिकलाकारहरू प्रथमचोटि यो कार्यक्रममा आउँदै हुनुहुन्छ। ओम खत्री, विक्रम श्री र मन्जुल मितेरी जापानबाट। फुर्सद भएपछि हेरिदिनु होला। कला क्षेत्रलाई पनि हामीले सम्मान र प्रवर्धन गर्न खोजिराखेका छौँ। अहिले यसको 1 घन्टा नेपालको समय 8 बजे। त्यसै गरी हामीले यो कार्यक्रममा प्रवासमा रहेका साहित्यकारहरूलाई सम्मान गर्नको लागि, अझै नेपाली भाषा साहित्यमा लेख्नलाई उत्प्रेरणा गर्नको लागि प्रत्येक वर्ष प्रवासी नेपाली लेखकहरूले लेख्ने उत्कृष्ट पुस्तकमा अन्तर्राष्ट्रिय रूपमा एउटा एनआरएन साहित्य पुरस्कार को हामीले घोषणा गरेका छौँ 2 लाख रुपियाँको। र त्यसको लागि फन्ड कलेक्सन गर्ने कार्य भइराखेको छ। हामीले 25 लाख पुर्याउने लक्ष्य राखेका छौँ। 29 लाखको हामीले कमिटमेन्ट पनि पाइसकेका छौँ र अब त्यसलाई सङ्कलन गर्ने कार्य अब गर्दैछौँ। र हामीले यसमा एउटा विशेष के अनुरोध गरेका थियौँ र अझै पनि गर्छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानलाई हामीले एउटा प्रस्ताव राखेका थियौँ। यो पुरस्कारलाई पछि सुरुमा हामीले राख्न सकेनौँ, त्यसमा हामी क्षमा प्रार्थी छौँ। र पछि यो पुरस्कारको आफैमा पनि गरिमा र पुरस्कारकै सम्मान बढाउनको लागि र निष्पक्षता को लागि प्रज्ञा प्रतिष्ठानलाई हामीले यसमा सहकार्य अथवा जोडिदिन हुन अनुरोध गरेका थियौँ। केही अप्ठ्यारो टेक्निकली अप्ठ्यारो परिरहेको छ भन्ने डाक्टर एम सरले हामीलाई भन्नुभएको थियो। तैपनि म अझै मिल्छ भने कुलपतिज्यूलाई, सदस्यज्यूलाई यहीँबाट अनुरोध गर्न चाहन्छु, यो पुरस्कार प्रज्ञा र एनआरएनको संयुक्त उसमा सकिन्छ भने यसलाई स्वीकृति गरिदिनु होला। र त्यो हुँदाखेरि अझै बढी इफेक्टिभ, अझै बढी निष्पक्ष, अझै बढी उजिलो हुने थियो। र हामीले यसलाई 25 लाख फन्ड हामी यसै साल पुर्याउँछौँ यो कोर्सको लागि। अझै सकेसम्म बढी पनि कोसिस गर्नेछौँ। महेश्वर पन्थजीले यो कोर्स निर्माण र यो समितिको नेतृत्व गरिराख्नु भएको छ बोस्टनबाट नै। म यसको लागि पुनः अनुरोध कुलपतिज्यूलाई गर्छु, भएसम्म यसलाई संयुक्त रूपमा लाने गरिदिनु होला। फन्डको काम हामी जम्मा गर्छौँ, सञ्चालनको काममा एनआरएनलाई समेत जोडेर एनआरएनले अगाडि बढाइदिए अझै यो पुरस्कारले गरिमा अझै बढाउँथ्यो र भन्ने हाम्रो अनुरोध छ। त्यसै गरी समितिले केही प्रकाशनहरू गर्ने तयारी गरिराखेको छ। सम्पादनको क्रममा योपालि हामीले निरता सङ्ग्रह र गजल सङ्ग्रह प्रकाशित गर्दैछौँ। त्यसको सम्पादनको अन्तिम क्षणहरूमा उसमा साथीहरू जोडिराख्नु भएको छ। त्यस्तै प्रवासका नेपाली साहित्यकारहरूको पनि विवरणहरू हामी कलेक्सन गर्दैछौँ। त्यसलाई एनआरएनको वेबसाइटमा र सकेसम्म किताबको रूपमा पनि प्रकाशित गर्नेछौँ। र अहिले अर्को हाम्रो एउटा प्रतियोगिता पहिलोचोटि हामीले यो समितिले अन्य संस्थासँग मिलेर दोस्रो पुस्ताका नेपालीहरूलाई अथवा बाल अथवा युवा 29 वर्ष मुनिका कविहरूलाई जसलाई नयाँ पुस्तालाई दोस्रो पुस्ताहरू नेपाली भाषाबाट, नेपाली साहित्यबाट, संस्कृतिबाट विमुख हुँदै गइराखेका छन् प्रवासमा, तिनीहरूलाई जोड्न प्रेरणा दिनको लागि अन्तर्राष्ट्रिय कविता प्रतियोगिताको आयोजना भइराखेको छ। र यो श्री पञ्चमीमा, मार्चको श्री पञ्चमीमा यो वर्षको श्री पञ्चमीमा हामी त्यस प्रतियोगिता आयोजना गर्दैछौँ। त्यो $1000 प्रथम पुरस्कार छ त्यसमा। र यसको लागि कामहरू भइराखेको छ। र जुन यो हामीले प्रवासमा जुन बोस्टनमा जुन एकदम भव्य कार्यक्रम गऱ्यौँ, त्यसैको कन्टिन्युटीको लागि पनि साहित्यकार नेपालभित्रका, नेपाल बाहिरका विभिन्न क्षेत्रका साहित्यकारहरूलाई नेपाली अझै दोस्रो अन्तर्राष्ट्रिय नेपाली भाषा साहित्य सम्मेलन
गर्ने सँगै अन्य कार्यक्रमहरू पनि गर्ने भनेर हामीले योजनाहरू बनाएका थियौँ। 2020 मा हामीले कुनै पनि कोभिडको कारणले गर्न सकेनौँ। तैपनि हामी 2021 मा कोभिडको प्रकोप कम भयो भने हामी त्यसलाई सबै नसके पनि केही गर्ने प्रयासमा छौँ। जस्तै हामीले दुबईमा दोस्रो अन्तर्राष्ट्रिय नेपाली भाषा तथा साहित्य सम्मेलन गर्ने, त्यसै गरी जाम्बियाको लुसाका, नेदरल्यान्डको अमस्टरडम, टोकियोमा यो भाषा शिक्षण सम्बन्धी नेपाली भाषा सम्बन्धी, त्यसै गरी टेक्सासमा कविता अथवा गजल सम्बन्धी 5वटा फिजिकल कार्यक्रम, भौतिक कार्यक्रमहरू गर्ने हाम्रो प्लान लक्ष्य छ। अझ यथावतै छ। यदि यो कोभिडको प्रकोपले साथ दियो भने हामी यो अप्रिल मे पछि हामी कार्यक्रमहरू अप्रिल मे जुनतिर गर्ने प्रयास गर्नेछौँ। र म पुनः यो जुन स्मारिका टेक्सास बोस्टनमा भएको प्रथम अन्तर्राष्ट्रिय नेपाली भाषा साहित्य सम्मेलनको लागि त्यति बेला जुट्नुहुने विशेष त बोस्टनका साथीहरू महेश्वर पन्तजी, ईश्वरी भट्टजी लगायतका साथीहरू, साहित्यकार साथीहरू, त्यस्तै सुरेन उप्रेतीजी, त्यति बेला तत्कालीन संयोजक गोविन्दजी लगायत सबै साथीहरूलाई पुनः म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसको लागि कार्यक्रम संयोजनको लागि डाक्टर हेम सर प्रज्ञा प्रतिष्ठानबाट र सुरेन उप्रेतीजीले जुन संयोजन गर्नुभयो त्यसको लागि म विशेष फेरि आभारी छु। र हाम्रो भाग्य भनौँ के हामीले आजको कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूलाई हामीले आमन्त्रण गरेका थियौँ। अहिलेको यो राजनीतिक आजको जुन डेभलपमेन्ट भयो त्यसले उहाँ आउन सक्नु भएन। तैपनि हाम्रो यसमा गरिमामय उपस्थिति ज्यू लगायत यहाँहरू सबै भइदिनु भयो। त्यसको लागि यहाँहरूलाई सबैलाई म विशेष हार्दिक आभार गर्दछु। यो समितिको तर्फबाट, एनआरएनको तर्फबाट, समितिको तर्फबाट अध्यक्षज्यू लगायत उपाध्यक्षज्यू लगायत सबैलाई म आभार व्यक्त गर्दछु। म प्रज्ञा प्रतिष्ठानलाई, हामीलाई त्यो समितिलाई, एनआरएनलाई पनि हामीसँगै हुनेछौँ। त्यो जुन एनआरएन र प्रज्ञा प्रतिष्ठानको बिचको जीवाश्रको पालामा भएको 5 लाखको फन्ड जुन छ त्यसलाई अझै कसरी अगाडि बढाएर जान सकिन्छ र संयुक्त कार्यक्रमहरू के गर्न सकिन्छ यहाँहरूले गाइडेन्स गर्दै गर्नुहुनेछ। हामी तयार छौँ, हामीले सक्दो गर्नेछौँ भन्ने विश्वास दिलाउन पनि चाहन्छु। र म आजको कार्यक्रमलाई प्रसारणमा सहयोग गरिराख्नुभएका सचिवालयका आइटी अफिसर र निर्पेशजी, भगवतीजी लगायत अन्य हामीलाई सँग जोडिनुभएका प्रवासका अनलाइनहरू जो प्रसारण गरिराख्नु भएको छ उहाँहरू सबैलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै म यो कार्यक्रमको पनि समापन गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।